दर्शकवृन्द, राजधानीको डल्लुमा अवस्थित फ्युचर स्टार सेकेन्डरी स्कुलले बालबालिकालाई विविध अतिरिक्त क्रियाकलापहरूका माध्यमबाट वृद्धि विकास गराउँदै उनीहरूको क्षमता उजागर गराउने उद्देश्यले सिपिएस डे सेलिब्रेसन नामक कार्यक्रमको आयोजना गरेको छ। थप जानकारी यो रिपोर्टबाट। Future Star English Secondary School announces admission open from nursery to grade 9 for academic session 2075. Entrance on 24th and 28th of Chaitra 2074. Contact Future Star English Secondary School, Rukmini Marga Chauni, Kathmandu. Education leads to our destination. राजधानीको डल्लोमा अवस्थित फ्युचर स्टार इङ्ग्लिस सेकेन्डरी स्कुलले बालबालिकालाई विविध अतिरिक्त क्रियाकलापहरूका माध्यमबाट वृद्धि विकास गराउँदै उनीहरूको क्षमता उजागर गराउने उद्देश्यले सिपिएस डे सेलिब्रेसन 2075 आयोजना गरेको छ। त्यस्तै विद्यार्थीहरूले निर्माण गरेका विज्ञानका विविध सामग्रीहरूको प्रदर्शनी स्वरूप साइन्स एक्जिबिसन पनि सम्पन्न गरेको छ। प्रदर्शनीमा विद्यार्थीहरूले निर्माण गरेका विविध आकर्षक सामग्रीहरू राखिएका थिए। डल्लो स्थित विद्यालयको आफ्नै प्राङ्गणमा सम्पन्न उक्त कार्यक्रममा विविध बौद्धिक व्यक्तित्व, समाजसेवी, विद्यालयका प्रतिनिधि, पत्रकार, विद्यार्थी तथा अभिभावकहरूको उल्लेख्य रूपमा उपस्थिति रहेको थियो। निकै मनोरञ्जनात्मक तवरले सम्पन्न सो कार्यक्रममा विद्यार्थीहरूले संगीत, नृत्य, नाटक लगायतका विविध सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा विद्यालयका फाउन्डर डाइरेक्टर विनिता श्रेष्ठ, फाउन्डर प्रिन्सिपल मनोज श्रेष्ठ, शिक्षक शिक्षिका लगायत विद्यालयका अन्य पदाधिकारी, समाजसेवी, बौद्धिक व्यक्तित्व, पत्रकार साथै उल्लेखनीय रूपमा अभिभावकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा आफ्ना भनाई राख्ने क्रममा प्रिन्सिपल मनोज श्रेष्ठले सम्पूर्ण अभिभावक र शुभचिन्तकहरूको साथ र सहयोगका कारण विद्यालयले आज सफलता हासिल गरिरहेको बताउनुभयो। साथै उहाँले राष्ट्रलाई नै टेवा दिन सक्ने जनशक्ति उत्पादनमा विद्यालय सदैव लागि पर्ने पनि उल्लेख गर्नुभयो। हाम्रा भाइ बहिनीहरूलाई हामी अगाडि धकेल्दैछौँ। खेलकुद, अरू अतिरिक्त क्रियाकलापहरू र प्राविधिक क्षेत्रको शैक्षिक कार्यक्रम पनि सँगसँगै खेल्दै सिक्ने सिक्दै अगाडि बढ्ने जुन एउटा
कार्यक्रम हामीले तयार गरेका हौ। यसको लागि हामीलाई सीपीएस ले धेरै धेरै सहयोग गरेको छ र भाइबहिनीहरुमा राम्रो प्रभाव परेको छ। आमा बुवाहरु पनि पहिला त यो के हो धेरै खालको चाहिँ किचकिच जस्तै अनि यो ल्याउने त्यो ल्याउने यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्नुहुन्थ्यो, तर आज आएर उहाँहरु पनि धेरै खुसी हुनुभएको छ। जहाँसम्म लाग्छ उहाँहरुले यो सन्देश आफ्ना वरिपरि आफ्ना आफन्तहरूलाई छरछिमेकीमा फैलाउनु हुनेछ र फ्युचर स्टार स्कुलमा हाम्रा नानी बाबुहरू नितान्तै रटेर मात्र पढ्दैनन्, उनीहरू चाहिँ आफ्नो जीवनको लागि शिक्षण हरेक महिना उनीहरूलाई धेरै लोड छैन धेरै भाग छैन, तर पनि उनीहरूले शब्द जान्दछन् स्पेलिङ जान्दछन् त्यसको वाक्य बनाउँछन् कथा हाल्छन् त्यसमा उनीहरू पोख्त छन् जुन हामीले भर्खरै मात्र देख्न पाइयो। त्यसले गर्दा सबैजनाले यसलाई स्वीकार्नु भयो भन्ने हामीलाई विश्वास लागेको छ। आज यसै सन्दर्भलाई जोडेर खास गरिकन हाम्रो चैत्र 18 गते यो फागुन 18 गते अस्ति शनिबारको दिन साइन्स एक्जिबिसन थियो, तर हामीले त्यसलाई एकैचोटि गरौँ भन्ने हाम्रो एउटा प्लान बन्यो। त्यही कारणले गर्दाखेरि आज हाम्रा विद्यार्थी भाइ बहिनीहरूले साइन्स शिक्षक प्रसन्न राज भण्डारीको सहयोगमा विज्ञान प्रदर्शनी गर्नुभयो। यो विज्ञान प्रदर्शनले भाइ बहिनीहरूको प्रतिभालाई उजागर गरेको छ। आज यहाँ भाइ बहिनीहरूले त अरू धेरै चिजहरू बनाउनु भएको थियो, रकेट उडाउनु भनेको थियो, यहाँ अप्ठ्यारो हुन्छ भने रकेटमै उडाउनु पाउनु भएन, प्रयोग गर्नुभयो, हामीलाई धेरै खुसी लागेको थियो। विद्यार्थी अभिभावक सरकारवाला समुदाय सबैको आवश्यकता र अवस्थालाई ध्यानमा राखेर शिक्षामा उत्कृष्टताको दौडमा निकै अघि बढिरहेको फ्युचर स्टार इङ्ग्लिस सेकेन्डरी स्कुल एक उत्कृष्ट शिक्षण संस्था मानिन्छ।